श्री सोस्तानी व्रत कथा एक असौँ अध्याय अथवा एक्काइसौँ अध्याय गोमा विवाह कुमारजी आज्ञा गर्नुहुन्छ यस्त मुनि त्यसपछि भिचुक रूप महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागि केही बेरमा नारायणी गङ्गा स्नान गर्न गएका मातापिता हरिहरको पूजा गरी सुवादी अनेक दव्य दान गरी घर आए अनि गोमा रोइरहेको देखेर हे गोमा किन रोएकी के भयो भनी सोधे तब गोमाले भनि हे मातापिता हजुर नारायण स्नान गर्न गएपछि म अक्ष केलाइरहेकी थिएँ अकास्माक के एउटा आए र भिच्छा मागेर म मा अक्षता केलाइसकेर भिच्चा दिन्छु भनी एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर भिच्छा दिन गएँ ती भिचुकले हे भराडी हे भरमाडी ए यतिका बेर पर्खाए त्यो अहिले भिच्छा दिन त्यो भिच्छा लिन्न दिने भए तेरा बु बाबाको पूजा गर्न तैँले केलाइरहेको अचेता भिच्छा दिए भने अनि मैले लिने भए यो भिक्षा ल्याउन् नलिने भए अचेता त म दिन सक्दिनँ भने र ती भिचुकिसै हे भ्रमाडी तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस् अब तँलाई म शराब दिन्छु त सात वर्ष कि हुँदा सत्तरी वर्षको बुढोसित तेरो विवाह होस् फेरि तेरा मातापिताले ठुलो कष्ट सही सिद्धि विनायक सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस् फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरून् तेरो मातापिताको चाहिँ पनि चाँडै मरि जाउन् भनी डमहरू बजाएर सराब दिए भनी सारा वृत्तान्त सुनाइन् छोरीको त्यस्तो वचन सुनि सुने भट्टले भने हे गोमा ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन नरौ भनी बुझाए त्यसपछि गोमा छ वर्षकै भइन् र शिव भट्ट बराबरले आफ्नो स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण केटो खोज्न पठाए तर महासु जगदेश्वर महादेवले दिएको श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेनन् र शिव भट्टले आफै पनि सकेसम्म खोजी गरे तर खोजे जस्तो बर पाउन सकेनन् अनि नारायणीमा गङ्गा स्नान गर्न लगेका बरामरहरूलाई पनि हेरे तर त्यहाँ पनि आफूले खोजे जस्तो बर पाएनन् र हारामानी घर फर्किन लाग्दा कान नसुन्ने कुब्रो ढेडो आँखी भाउ कैला र जोडिएका केश सेतै फुलिएको दारा निस्किएको कालो मुखबाट तरतरी रियालु सत्तरी वर्षको उमेरमा शिलासन गरेर सन्ध्या गर्न बसेका शिव वर्म नाम नामका वृद्ध बरामरलाई देखेर निकै बेरसम्म तिनलाई हेरिरहे शिव शर्माले सन्ध्या सकेर ती कोहौ कहाँबाट आयु मलाई किन धेरै बेरसम्म हेरिरह्यो भनी सोधे अनि शिव भट्टले भने हे शिव हे म शिव भट्ट नामको बरामड हुँ मेरो घरमा एउटी कन्या छ त्यसलाई विवाह गर्न भनी बरामड खोज्दै हिँडेको तर भने जस्तो केटो पाउन सकिन र घर जान लागेको छु यहाँ तिमीलाई देखेर हेरेको हुँ तिमीको हौ यति शिव भट्टले भनेको सुनि शिव शर्मा भन्दछन् म शिव शर्मा नामको बरामड हुँ सोह्र वर्षको उमेरदेखि कसैले कन्यादान दिन कसैले कन्यादान दिए लिने भनेर हिँडेको हुँ मलाई कन्यादान दिने आजसम्म कोही मिलेन आज मेरो सौभाग्यले तिमीलाई भेटे ईश्वरको कृपाले हामी दुईको काम बन्ने भयो हे पिता म माथि कृपा गरी ती कन्या मलाई दिऊ सहर्ष बिन्ती छ ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि म अझसम्म विवाह भएको छैन अब तिमीले कृपा गरे र कन्यादान पाउने छु ती शिव शर्माको कुरा सुनि भट्ट भन्दछन् हे शिव शर्मा यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने फेरि तिमी यस्तो कुरूपलाई कामदेव कि स्त्री री जस्ती मेरी कन्या अयोग्य छ यति सुनेर शिव शर्मा भन्न लागे हे शिवबाट त्यसो नभन ती कन्या मलाई देऊ तिमीले कन्या नदिए हत्या गरेर मर्नेछु शिव शर्माको त्यस्तो कुरा सुने शिव भेट्टले मन मनै विचार गर्छन् त्यसको कर्ममा यस्तै लेखेको रहेछ म के गर्न सक्छु उस दिन श्राप दिने भिच्छुक रूपमा श्री महादेव नै रहेछन् उनको श्राप लङ्घन लंग, गर्न इन्द्र जस्तोले त सकेनन् रावणले पनि सक, सक्दैन थियो भने म जस्तोले कसरी सक्ने यस्तो विचार गरी मनमा व्याकुल भए पनि ती शिव शर्मालाई साथै घर लिई गए सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्नो स्वामी आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवट्ट भन्दछन् यस शिव शर्मा नामाका बरामड हुन् गोमाको कन्या दिन कन्यादान दिन बर खोज्दै हिँडेको थिएँ कहीँ पाउन सकिन र घरमा आउन लाग्दा यी नारायणी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन् मलाई आएको देखेर सन्ध्या सो कि तिमी को हौ कहाँबाट आयो भनी सोधे मैले मेरो घरमा एउटी कन्या छ कन्यादान दिन बरामड खोजी हिँडेको कहीँ पाउन सकिन घर जान लागेको हुँ भने फेरि तिमी कहौ भनेर सोधेर यिनले म पनि बराबर हुँ सोह्र वर्षको उमेरदेखि कसैले ए दिए कन्यादान दिन भनी हिँडेको मलाई कसैले कन्यादान दिएन कन्यादान दिने कोही भएनन् आज मेरो भाग्यले तिमी भेटे तिम्री पुत्री मलाई कन्यादान देऊ भने अनि मैले हे शिव शर्मा यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने फेरि तिमी यस्ता कुरूपलाई मा कामदेवकी पत्नी रती जस्तै मेरी कन्या अयोग्य छ यस्ता कुरा नगर भने अनि यिनले त्यसो आज्ञा नगर तिमी कन्या ती कन्या मलाई देउ नदिए आत्महत्या गरी मर्नेछु भनी साथमा लागेर आए यो अनर्थ हुन लाग्यो अब गोमा कन्यादान दिउँ कि बर्मा हत्या लिऊ आफ्ना स्वर्ग कि यस्ता कुरा सोती न्दछिन् आफ्ना स्वामी कि यस्ता कुरा सोती भन्दछिन् हे स्वामी यस्तो कुरा नगर त्यो कस्तो भने बुढो कान नसुन्ने डेरो कोइला आँखा भएको धारा निस्केको आँखी भौ जोरिएको केश पाकेको ऋला चुहाउने र कालो यस्तोलाई मध्यान्न कालाका सूर्य झै तेज पूर्ण चन्द्रमा जस्तो मुख भए कि हात्तीको सुड जस्तै हातपा भए कि बाघ को जस्तै कम्मर भए कि तथा सावित्रीका जस्ता पैताला भए कि सुबर्ण जस्तो शरीर र राजांस जस्तो हिँडाइ भए कि अमृत चाहिँ मिठो र नरम बाणी भए कि मेरी पुत्री त्यसलाई कसरी दिउ कसैले कन्यादान दिएन भनेर ज्योति हत्या गरेर मर्छन् के त्यो हत्या हामीलाई लाग्दछ कदाचित तपाईँलाई त्यस कुराको डर छ भने यो हत्या गरी मरोस् त्यो पाप म आफ्नो कपालमा थाम्ने छु त्यसलाई घुर्कीमा डराउनु पर्दैन त्यसका घुर्कीमा डराउनु पर्दैन त्यसलाई त हजार हजार बर्महत्या लागे पनि त मेरी बालक छोरी दिने छैन पृथ्वीमा अरू कोही योग्य बरामण केटो छैनन् कि क्या हो तपाईँले खोज्न नसके म आफै गएर खोजी ल्याउली शिव भट्ट कि पत्नी सतीका यस्ता कुरा सुनि शिव भन्दछन् हे माता यस संसारमा बालक पनि छन् वृद्ध पनि छन् राम्रा पनि छन् नराम्रा पनि छन् कसैका धेरै सन्तान छन् कसैका एउटा पनि छैनन् कुनै पुरुषका आफूभन्दा उमेर व्रता भएका स्त्री छन् कुनै स्त्री आफूभन्दा उमेर पाकेका पति छन् कसैका स्त्री छैनन् कसैका पुरुष छैनन् कोही निर्धन छन् त कोही धनी छन् कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन र यसकारण ती कन्या मलाई देऊ नदिने म दुवै स्त्री पुरुषलाई शराबदेखि परार्थ्याग गर्नेछु भनी वायु परा ब्रह्माण्डमा खिचित मर्न तयार भए अनि शिवभट्ट डराई भन्दछन् हे शिव शर्मा त्यसो नगर मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाए बुझाइ गुडा र माथि लगी बिछौनामा बसाले तर सोती भने मानेकी थिइनन् तब शिवट्ट सम्झाउन थाले हे सोती उस गोमालाई श्राप दिने भिचुको श्री महादेव नै रहेछन् अब तेत्तिस कोटी देवी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन् दैवले यस्तै पारेर ल्यायो ढिपी नगर गोमा यिनैलाई कन्यादान गरेर दिउँ सामग्री तयार पार भने पोतीको त्यस्ता कुरा सुनि सोती मनमा चिन्ता र तर्क गर्न लागि हरे यो के आश्चर्य बालक र बुढाको विवाह देख्नु पर्यो निर् विद्धताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन् नोरान गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए त्यो पनि मिथ्या भयो हामीले सकेसम्म कसैको भलो नै गरेका हौ सबैको भलो नै गरेका हौ आज कुन पापले यस्तो भयो मेरो मेरी स्त्री स्त्रीलाई सरी मेरी पुत्रीलाई श्राप दिने श्री महादेव नै रहेछन् यस बालकले के नै जान्दतिर श्राब दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिवट्ट बन्दछन् हे सोती नरौ दैवको सामु कसैको बल पुग्दैन दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछ अब शिव शर्मालाई खानापिना दि सुत्ने स्थानमा खटाइदेऊ विस्मात नगर यति आफ्ना स्वामीले भनेपछि सोतीले अनेक उपचार तयार पारी खानिन् शिवर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई ढाकेर काखमा राखी पीर्तिपूर्वक भन्न लागिन् हे गोमा तेरो विवाह हुन लाग्यो तेरो पित्ताले यति वृद्ध ब्राह्मणलाई दिन आँटे किनकि की उस दिन तँलाई सराप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन् तँलाई सराप लाग्यो हामीलाई दोषी नठानेस र तँ पनि चिन्ता नगरेस् तेरो कर्मले पारी ल्याएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ हे गोमा भनी आँखाबाट बलिन्दा र आँसुका धारा बगाई ठुलो स्नेहले काखामा राखिन् यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन् हे माता यसमा तपाईँहरूको केही दोष छैन मेरो भाग्यमा यस्तै लेखेको रहेछ फेरि महादेवको श्राप लङ्घन गर्न कोसकला मैले अहङ्कारले भिचुक रूप महादेवको अनादर गरे र त्यसको फल पनि पाएँ जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदी अनादार गरी पठाउला त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन फेरि जसको भिक्षा माग्न आएका भिचुकलाई आधार गरी भिक्षा दि पठाउला त्यसले यस लोकमा परलोकमा पनि सुख सन्तोष हे माता सन्देह गर्नु व्यर्थ छ बुढो भए पनि लङ्गडो भए पनि दरिद्र अथवा रोगी भए पनि पापी अथवा क्रोधी भए पनि मलाई दैवले पारी ल्यायो रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो वनवासमा पनि सतीलाई रावणले हरण गरेर रा लगिदियो फेरि महादेव जस्तालाई दैव लागेर कालकुट विश्वकण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो फेरि युधिष्ट जस्ता महात्मालाई पनि दैव लागेर जु आमा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो फेरि द्रोपतिलाई दैव लागेर दुर्योधनका सभामा बेजत हुनु पर्यो फेरि राजा भोलि जस्ता दानीलाई दैव लागेर पातालामा पस्नु पर्यो फेरि मायाका अधिपति कृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्रलाई बाणसुरले नाग पासले बाँधेको र छप्पन्न कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता बर्मालाई पनि दैव लागेर आफ्नो सिरि कटाइरहनु पर्यो फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग झर्नु पर्यो अत हे माता दैवको गति लङ्घन गर्न उल्लङ्घन गर्न कोही पनि सक्दैन पूर्व जन्ममा आफूले गरेका कर्मको फल अवश्य भग्नु पर्दछ फेरि जस्तो ठुलो घडा लिएर कस्तै व्रता पानी भएको नदी वा तलमा गए पनि जल घडा भडी मात्र आउँछ त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र सन्देह नगर्नुहोस् लेखेको मात्र हुन्छ सन्देह नगर्नु तपाईँले दिएको ठाउँमा म खुसी साथ जानेछु पुत्री गोमाका त्यस्ता कुरा सुनि सती प्रसन्न भएर भनिन् हे गोमा त धन्य रह यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि यस्तै गन्थन गरिरहे प्रातः काल भयो र शिव भट्टले शिव शर्माको कपाल खौरन नाउ डाकी हातखुट्टाका नगक काट्न लगाई परे मन परेको खाना लाउन दि पालिराखे शिव शर्मा मन पनि मन शिव शर्मा पनि मन परेको खाना लाउन पाई हष्टपुष्ट भई मोटाए त्यसपछि शिव भट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरी आफ्नो मर्यादा अनुसार गमालाई हिरामती मि मणिक्क आदि रत्न र वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई गोमा कन्यादान दि गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराइन् रा र प्रणाम गरिन् कन्या दान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धासाथ भोजन दक्षिणा दिए र सबैजना आफ्नो घर गए गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा टल गरेर राख्दी भइन् फेरि कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्ते मुनि यस्तै प्रकारले जब त्यस त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हष्ट पुष्ट भएको देखेर घर सम्झिक अब यहाँ कति बस्नु घर जानु पर्यो भनी विचार गरी शिव भट्ट र सती कहाँ नजिकै गएर हे माता पिता तपाईँहरूको कृपाले कन्यादान पाई म कृतज्ञ भएँ अब यहाँ आएको दिन धेरै भयो घरमा हेरचाह गर्ने कोही छैन आज्ञा दिए घर जाने थिए ज्वाइँको यस्तो कुरा सुनि शिवाभ भट्ट भन्दछन् हे ज्वाइँ यो पनि तिम्रै घर हो हाम्रो कोपो छ र हामी तिम्रै हौ सम्पत्ति पनि तिम्रै हो, हो अत जान्छु नभन यति सुनेर शिवा शर्मा भन्दछन् हे पिता एकपल्ट जान देऊ नरौक घरको हेरविचार गरेर बरु छिट्टी आउनेछौँ मेरा पनि कोछ र मातापिता सबै तिमी इष्टमित्र पनि तिमी हिटु पनि तिमी गुरु पनि र गुरु देवता पनि तिमी मन परेको खान लाउन दि पाल्ने यस्ता तिमीलाई छोडेर म कहाँ जान सक्दछु यति आफ्ना स्वामीले पितासँग कुरा गरेको सुनि गोमा ब्रमाणी ब्रा भन्दछिन् हे स्वामी कहीँ पनि जाने मन नगर तिमी जाने भए मलाई पनि साथै लैजाऊ अन्यथा <coughs> अन्यथा म जान दिने छैन अन्यथा म जान दिने छैन अन्यथामा तिमी बिना म कसरी बस्न सक्ने छु यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन् हे स्त्री तिमी तिम्रो बाल्य अवस्था छ मसित जान सक्ने छैनौ किनभने हाम्रो घर धेरै टाढा छ पहाड चढ्नु पर्छ र अनेक दिन वनमा बास बस्नुपर्छ फेरि वनमा अनेक जन्तुको डर हुन्छ तिमी आफ्नो इच्छामा बसेकी घरबाट कहिल्यै ननिस्के कि ताप भोक प्यासले कष्ट पाहुली फेरि मेरो वृद्ध अवस्था छ बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला यसकारण तिमी यहीँ बस म घर गई खबर बुझेर छिट्टै फर्कनेछु दुई महिना जतिमा आइपुग्नेछु दुई महिना भनेको कति हो र यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोबा बर्माडी भन्दछिन् हे स्वामी तिमी दुई महिना भन्दछौ तिमी बिना तिमी दुई महिना भन्दछौ म त तिमी नभई दुई घडी पनि बस्न सक्दिन फेरि शीत ताप भोकले कष्ट पाउली पर्वत चोड्नु पर्दछ वनमा बास बस्नु पर्दछ नाना जन्तुको डर हुन्छ भन्यो तिमीले दुःख पाए म पनि दुःख पाउनेछु जुन गति तिम्रो मेरो गति उही जुन गति तिम्रो उही मेरो गति कस्तै भए पनि तिमीलाई पठाएर म य बस्न तयार छैन यदि मलाई छोडेर गयो भने म हत्या गरी मर्नेछु यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा मातापितासित बिदा मागेर आऊ भने अनि गोमाले मातापिता गए कहाँ गएर भनिन् हे मातापिता म मा पनि मेरा स्वामीसित जान्छु दुई दा दिनुहोस् छोरीको यस्तो वचन सुनि शिव भट्ट र सोतीले भने हे पुत्री जान्छु नभन किनभने हाम्रो वृद्ध अवस्था भयो छोरो भने पनि छोरी भने पनि त त एउटी होस् त पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ राम र सीता नहुँदा राजा दशरथको पराण गए जस्तै हाम्रो पनि हुनेछ अत हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस तेरो स्वामीलाई जान दि ऊ पनि दुई महिनामा आउँछु भन्दैछन् यति मातापिताको वचन सुनि गोमा बर्माणी भन्दछिन् ब्रामीण भन्दछिन् हे मातापिता नारी जातिको निम्ति सम्पूर्ण तीर्थवर्त दान धर्म त्यसका पुरुष नै हुन्छन् सम्पूर्ण शास्त्र पुराण तपाईँले हेर्नु भएकै छ म के भनु पुरुष नभएसम्म ना नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छ दुरह गरे गोई हुन्छ पुरुषको वचन नमानी पापिनी हुन्छ लग्नेदेखि लुकाएर खाएको कुनी हुन्छ यसै कारण मलाई नरोकी साथै जान बिदा दिनुहोस् विशेष मेरा पुरुष वृद्ध छन् बाटोमा म नभए तिनको रोक्षा को, को गर्ला फेरि संसारमा कसैका पनि त बढेका छोरी माइत बस्दैनन् बरु म फेरि चाँडै आउनेछु यदि गोमाले भनेपछि शिव भट्ट र सोतीले भने हे गोमा त्यसो भए हामी के भनौँ जा जानू जानू भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत दि डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याइदिन बाटोमा राम्ररी जानु लैजानु भनी डोलेहरूलाई अहराएर शिव भट्टले गोमासित भने हामीलाई नबिर्सि चाँडै आउनु गोमाका साथ साथीहरूले पनि त्यसै भने अनि गोमा डोलीबाट ओर्ली बाबालाई महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई पनि बस है भनेर सबैसित विदा भएर फेरि डोली चढेर त्यहाँबाट हृद्धि भइन् इति श्री स्कान्द पुपुराणे केदार खण्डेमा आत्मा अगष्टे कुवा कुमार सम्वादे श्री सुस्तानी परमेश्वर वर्तम कथा एक गोमा विवाह नाम एक विश्व अध्याय श्री सुस्तानी परमेश्वरी कि जय